नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दशमी नेपालमा धेरै प्रकारका चाडपर्वहरू छन्। ती चाडपर्व मध्ये आज नेपाली पर्व माघे संक्रान्ति पनि हो। मगर जातिहरूले यस पर्वलाई माघी पर्व भनेर पनि धुमधामका साथ मनाउने गर्छन्। हाम्रो देश नेपालमा अन्तर्राष्ट्रिय स्तरमा हाम्रा चाडपर्व, सांस्कृतिक, ऐतिहासिक यस्ता धेरै कुराहरूले हाम्रो देशलाई चिनाएको छ। तर पछिल्लो समयमा कता कता पश्चिमी संस्कृति हाम्रो समाजमा हावी हुँदाखेरि हाम्रो संस्कृतिहरू कतै लोप पो हुन थाले कि एउटा जुन यसको मर्म छ त्यो मर्म अनुसार हामीले मनाउने गर्छौँ, ती कुराहरू कतै हाम्रा युवा पुस्ताले त्यो बुझ्न पो सकेनन् कि, यी कुराहरूमा आज हामी छलफल गर्नेछौँ। र माघे संक्रान्ति यानि यो माघ महिनाको एउटा महत्त्व के छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि पूर्व राज्यमन्त्री तथा संस्कृतिविद कान्ता भट्टराई हुनुहुन्छ। म्याम, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब आज सुरुमा हामी अलिकति माघ महिनाकै बारेमा छलफल गरौँ होइन। शास्त्रमा यो माघ महिनाको महत्त्व के हो, त्यसपछि अनि माघे संक्रान्तिमा हामी हेरौँ। हाम्रा शास्त्रहरू हरेक पर्वहरूका बारेमा शास्त्रहरूले हामीलाई स्पष्टसँग उल्लेख गरेका छन्। रवे संक्रमणौ रासौ संक्रान्ति रीति कथ्यते, शास्त्रले बताइएको छ। माघ महिनाको प्रारम्भ हुने पहिलो दिनलाई संक्रान्ति भनिन्छ। संक्रान्तिको अर्थ नै सूर्य एउटा राशिबाट अर्को राशिमा संक्रमण गर्नु हो, सर्नु हो। पहिले सूर्य पुष महिनामा कुनमा थियो त, धनु राशिमा थियो। अब माघे संक्रान्ति लागेपछि कुन राशिमा आयो, मकर राशिमा आयो। त्यसैले यो माघ महिनाको पहिलो माघे संक्रान्ति भनिएको पनि शास्त्र सम्मतमै छ। अब यहाँ ग्रहहरू के हुन्छ भने, ग्रहहरू आफ्नो गतिमा घुम्ने जुन मार्ग छ त्यसलाई क्रान्ति वृत्त भनिन्छ। त्यो परिक्रमा परिक्रमा गरिरहन्छन् उनीहरूले। यस वृत्तका पनि 12 विभाग छन्, यो सबै शास्त्रीय कुराहरू हेर्नुहोस्। अनि त्यो 12 विभाग छन् जसलाई चाहिँ राशि भनिन्छ। हामीले राशिका नाम सुनेका छौँ नि, 12 राशि छन्। जस्तो पनि मेरो कर्कट राशि हो, त्यसै नानीको अर्को राशि हुनसक्छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, होइन, यसै गरी मकर, कुम्भ, मीन। यो माघ महिनादेखि, माघको पहिलो संक्रान्तिदेखि के भयो त, सूर्य नारायण कुन राशिमा जानुभयो, मकर राशिमा जानुभयो। त्यसैले यसलाई के भनिन्छ, माघे संक्रान्ति। यो पनि शास्त्रीय कुरा हो। यसै गरी यसैले यो सूर्य संक्रान्ति होइन, संक्रान्ति शब्द यो हाम्रो नेपाली जनमानसमा अत्यन्त प्रसिद्ध पनि बन्न पुग्यो। अब यसका साथसाथै अब माघदेखि अयन दुईटा छन्, एउटा के भयो त उत्तरायण, एउटा दक्षिणायण। हेर्नुहोस्, उत्तरायण राम्रो मानिन्छ। हामीले भीष्म पितामहका कथाहरू हामीले महाभारतमा, श्रीमद् भागवत महापुराणमा पनि श्रवण गर्दै आएका छौँ। भीष्म पितामहले आफ्ना पिताजीको सुखको निम्ति आजीवन ब्रह्मचर्य बस्ने भनेर प्रतिज्ञा गर्नुभयो, जसले गर्दा उहाँको नाम के भयो, भीष्म पितामह भयो। जब महाभारत युद्धमा उहाँ अर्जुनको बाणले धराशायी बन्नुभयो, तर पिताजीबाट उहाँले के चाहनु, के वरदान प्राप्त भएको थियो त, इच्छा मरण। हेर्नुहोस्, उहाँले के चाहनुभयो, उत्तरायणमा मेरो मृत्यु होस्, आफ्नो इच्छा, इच्छा मरण। जो भगवानका भक्त हुन्छन्, जो सदाचारी हुन्छन्, उनीहरूको इच्छा मरण हुन्छ। हेर्नुहोस्, भीष्म पितामहको पनि उनको इच्छा के थियो, दक्षिणायनमा होइन, दक्षिणायनमै उहाँ बाण लागेर लड्नुभयो। हेर्नुहोस्, कुरुक्षेत्रमा। तर इच्छा मरण भएको हुनाले उहाँको इच्छा के थियो, उत्तरायणमा म भगवानमा लिन हुन पाऊँ, नभन्दै उत्तरायण लागो र भगवान श्रीकृष्ण अगाडि बसेको बेलामा भगवानको दिव्य मुहार हेर्दै उत्तरायणमा उहाँ प्राणान्त हुनुभयो, भगवानमा विलिन हुनुभयो। यी सबै शास्त्रीय कुराहरू हुन्। यति मात्रै होइन, कुनै पनि काम समय सापेक्ष हुनु अति आवश्यक छ। जुनसुकै काम, जुनसुकै काम पनि समय गएपछि के गर्नु, लग्न बितेपछि पोतेको के काम भनिन्छ नि हाम्रो समाजमा, त्यो अत्यन्त प्रचलित पनि छ। के भनिएको छ भने शास्त्रमा, या सन्निहिता नाड्यस् तास्ता पुण्यतमा स्मृता। के भन्यो भने, संक्रान्ति कालको जति नजिक नजिकमा पुण्यकृत्य गरिन्छ त्यसले
महापुण्य महाफल त्यसले चाहिँ प्रदान गर्दछन्। संक्रान्तिमा संक्रान्तिको पनि त्यस्तै महत्त्व छ। संक्रान्तिमा जति हामी त्यस्ता सत्कार्यहरू गर्दछौँ त्यसले पुण्य दिने काम गर्नुका साथै के भनेको छ भने स्नान दान तप श्राद्ध होमादिसु महाफला। अब यो माघे संक्रान्तिको महत्त्वपूर्ण दुई पक्षहरू छन्। हेर्नुहोस् जस्तै यो जस्तो कि एउटा स्नान हेर्नुहोस् नुहाउने नुहाउने हिमालयमा बसेकाले पनि माघे संक्रान्तिमा नुहाउनै पर्दछ भनिन्छ। यो यो जनमानसमा एकदम प्रसिद्ध छ। हेर्नुहोस् तातो पानी तताएर पनि त्यहाँ त हिउँ हुन्छ होइन, गएर हिम नदीमा स्नान गर्न त गाह्रो छ नि त, तर तातो पानीले पनि स्नान चाहिँ गर्नै पर्छ। स्नानको ठुलो महत्त्व छ। सकिन्छ नदीहरूमा जाने, ताल तलैया ताल तलैयाहरूमा जाने, हाम्रा विष्णुमती बागमती इच्छुमती कस्ता सुन्दर नाम छन्। हेर्नुहोस् मैले 37-38 सालमा पनि बागमतीमा स्नान गरेकी हुँ, मलाई सम्झना छ। शुद्ध थियो पानी त्यतिखेर, तर अहिले त यसो आचमन यसो गर्न पनि हामी सक्दैनौँ, छुन पनि हामीलाई रोग लाग्ने हो कि भन्ने त्यो हामी त्यो भयले त्रसित छौँ अहिले हामी। अब यहाँका दूषित भए पनि देवघाटका नदीहरू क्षेत्रम बराहस्य पवित्र धाम कोशी तटे राजति पुपित नाम, जस्तो बराह क्षेत्रमा कोशी नदी हुनुहुन्छ नि त्यहाँ स्नान गर्दा पनि पुण्य प्राप्त हुन्छ। हेर्नुहोस् यति मात्र होइन, काली गण्डकी यस्ता नदीहरू पनि छन् हाम्रा, अहिले पनि त्यस्ता पवित्रतम नदीहरू छन्। त्यहाँ आज दिन स्नान गर्दा यहाँ पुण्य मिल्यो पुण्य प्राप्त हुन्छ। नभए पनि अब हामी त काठमाडौँका बासिन्दाहरू भयौँ, कमसेकम पनि आफ्नै धारामा भए पनि स्नान गर्नुपर्छ। अब स्नान पनि कुन समयमा गर्ने? हेर्नुहोस् अहिले के छ जनमानसमा, भरे खाएर पिएर मध्याह्नमा फुर्सद भएपछि स्नान गर्ने त्यो होइन, त्यो होइन। स्नान बिहानै गर्नुपर्छ, सूर्य नारायण उदय हुनुभन्दा अगाडि नै स्नान गर्नु शरीरको निम्ति अत्यन्त लाभदायी हुन्छ। शरीरलाई त्यो समयमा स्नान गर्दाखेरि लाभ कति प्रकारले हुन्छ, कस्तो लाभ कस्तो हुन्छ भने के भनेको छ भने शरीर माध्यम खलु धर्म साधनम्। पहिले त शरीर स्वस्थ राख्ने हो नि, शरीर स्वस्थ भयो भने पो अनि अन्य हामी सामाजिक कार्यहरू अन्य पुण्यदायी कार्यहरू चाहिँ हामी गर्न सक्षम हुन्छौँ। अब स्नान गरेको व्यक्ति र नगरेको व्यक्तिमा उसलाई स्वतः नै आफूलाई नै अनुभव हुन्छ। हेर्नुहोस् स्नान गरेर आएपछि जिउ कति हलुको हुन्छ, कति फुर्तिलो हुन्छ। त्यति मात्रै होइन खान पनि त रुच्छ नि। हेर्नुहोस् खानै रुच्ने शरीर फुर्तिलो हुनु यही नै होइन र स्नानको फाइदा? अनि चित्त पनि शुद्धि हुन्छ, ननुहाएर कति दिनसम्म ननुहाएपछि दुर्गन्धित हुन्छ उसको शरीर होइन, रोगले पनि त्यस्तै शरीरलाई जहाँ फोहोर हुन्छ रोगले पनि त्यही नै आक्रमण गर्दछ। खाना रुच्ने स्नान गरेको व्यक्तिलाई रातिमा निद्रा पनि पर्दछ। हेर्नुहोस् भनेपछि आजको दिन एउटा स्नान गर्नु अर्को पनि ठुलो महत्त्व छ, अर्को चाहिँ दानको महत्त्व छ। यो दिन के भनेको छ भने स्नान हेमाद्री भन्नेमा के भनेको छ भने स्नान दान तप श्राद्ध होमादिसु महाफला। एउटा स्नानको महत्त्व भइयो, अर्को दानको पनि ठुलो महत्त्व छ। हेर्नुहोस् अझै स्नानलाई त के भनेको छ भने रवि संक्रमणे प्राप्ते। हेर्नुहोस् न स्नाया देष्टु मानव सप्त जन्मसु रोगी स्यान् निर्धनश्चैव जायते। हेर्नुहोस् जसले स्नान गर्दैन नि सात जन्मसम्म पनि रोगी हुन्छ। हेर्नुहोस् त स्नानको कति महत्त्व रहेछ, यो त शास्त्रीय कुरा हो। हेर्नुहोस् रोगी पनि हुन्छ गरिब पनि हुन्छ निर्धन हुन्छ। हेर्नुहोस् त्यो व्यक्ति त्यसले स्नान गर्नु त सबैभन्दा राम अति उत्तम हो। झन् यो दिन किनभने जुन दिन अब संक्रान्तिको दिन छ, यो पुण्य दिन छ, पुण्य दिनमा स्नान गरेको त्यसको धार्मिक दृष्टिकोणले पनि पुण्य प्राप्त हुन्छ। एउटा शरीरलाई फाइदा, अर्को धर्म पनि त चाहियो नि हामीलाई धर्म, अर्को छ दान। हेर्नुहोस् दानको पनि यो पर्वमा ठुलो पर्व महत्त्व छ। यो पर्व नै घिउ चाकु तिलको पर्व हो, यो हामी नेपालीहरूको महान पर्व यो मानिन्छ। र यो पर्वमा दानको महत्त्व भएको हुनाले के भनिएको छ भने शास्त्रमा श्रिया देयम भिया देयम संविदा देयम। हेर्नुहोस् त्यो के भनिएको छ भने कल्याणको कामनाले पनि दान दिनुपर्छ। जस्तो यो दान दिने कुरामा पनि के के चाहिँ दान गर्ने त दान
आफ्नो क्षमता अनुसार अब अहिले जाडो महिना छ होइन जाडो महिनामा के को आवश्यकता पर्दछ न्यानो कपडा न्यानो कपडाको आवश्यकता पर्दछ हेर्नुस् त हाम्रो त चाडपर्वहरू जुन जसले जसबाट हाम्रा पुर्खाबाट जसरी यो आयो नि एकदम समय सापेक्ष छ क्या यसलाई जस्तो कि श्रावण महिनामा हामी के खान्छौँ त श्रावण महिनामा हामी खिर खान्छौँ असारको पन्ध्रमा के खान्छौँ दही चिउरा दही चिउरा खान्छौँ यसै गरी दसैँमा पनि हामी दही चिउरा होइन मांसाहारीले जे खाए पनि हामी शाकाहारीले दही चिउरा आदि मेवा मिष्टान्न हामी खान्छौँ तिहार आएपछि हामी के खान्छौँ सेलरोटी मिठाईका परिकार मिठाईका परिकारहरू खान्छौँ जब यो माघे सङ्क्रान्ति आएपछि हामी के खान्छौँ समय यो यो बेला कस्तो हुन्छ जाडोको समय हुन्छ हेर्नुहोस् यो बेलामा हामी घिउ खान्छौँ घिउ एकदम आवश्यक छ आयुर्घृतम शास्त्रले भनेको छ हेर्नुहोस् जसले घिउ खान्छ त्यसको आयु बढ्छ तर यो दूषित घिउ होइन है हाम्रा गाउँघरका त्यहीँकै चरन चरेका हेर्नुहोस् यो अनेकौँ रासायनिक मलहरू बाह्र रासायनिक कुराहरू खुवाएका जुन गाई वस्तुबाट हुन्छ नि त्यो घृत घिउ दुधबाट घिउ बनाइएको नि त्यसले घिउले फाइदा गर्दैन जो वनमै चरेका हुन्छन् र त्यहाँकै चरण त्यहीँकै हरिया घाँसपातहरू खाएका गाईबाट प्राप्त भएका घिउहरू दुध दही घिउ त्यो घिउले चाहिँ आयु बढाउँदछ शुद्ध घिउले हेर्नुहोस् यति मात्रै होइन अब चाकु पनि खान्छौँ हामी त्यो गर्मी चाहिएन शरीरलाई अहिले जाडोको मौसम भएको हुनाले हामीलाई गर्मीको तापको पनि आवश्यकता छ यो शरीरलाई त्यसले त्यसले एकातिर ताप पनि दिन्छ शक्ति पनि दिन्छ तिल हेर्नुहोस् तिल चाहे देव कार्य होस् चाहे पितृ कार्य होस् त्यो दुबईमा दुबईमा चाहिने अति आवश्यक झन् तिलको लड्डु हामी सक्खर मिसाउँ सक्खर पनि खाइन्छ हेर्नुहोस् सक्खर जुन उखुबाट बनाइएको हुन्छ नि र त्यसको रसबाट तताएर हो त्यो सक्खर मिसाएर तेल बनाउँछौँ हेर्नुहोस् तिल बनाउँछौँ हामी होइन तिल त्यो तिलको लड्डु त झन् यति फाइदाजनक छ शरीरको निम्ति शरीरलाई पुष्ट पार्नमा तिलको पनि अहम भूमिका छ ठुलो महत्व भनेपछि यो माघे सङ्क्रान्ति पर्व भन्ने बित्तिकै यहाँले भने जस्तै यो घिउ चाकु तरुल भनौँ न तरुलहरू सबैको एउटा सम्मिश्रण भएको पर्व यो पर्वलाई त्यहाँ जोडियो र हामीले जस्तो शास्त्रलाई खोलेर यदि हेऱ्यौँ भने चाहिँ आजको दिनमा यी सबै परिकारहरू खाँदाखेरि चाहिँ चर्म रोग लगायत अन्य धेरै प्रकारका रोग पनि निदान हुन्छ भने चाहिँ कसरी लाभ मिल्छ यो यसको लाभ के छ भने अब उत्तरायण लाग्नुभयो सूर्यनारायण होइन एक त पुण्य समय हो यो र यो बेलामा दिन पनि लामो भयो सूर्यको तापले हेर्नुहोस् हड्डी पनि मजबुत हुन्छ हेर्नुहोस् हड्डी जसको एकदम हड्डीको क्यान्सरहरू लागेको हुन्छ नि त्यस्तो व्यक्तिले यो माघ महिनाको सूर्यको ताप लिँदाखेरि उसलाई के हुन्छ यो हड्डीहरू पनि यहाँका मांसपेसीहरू पनि अत्यन्त मजबुत हुन्छन् र आजको दिन तेल लगाउनु पर्दछ भन्ने यो मान्यता छ हेर्नुहोस् तेल लगाउँदाखेरि हरेक अहिले त हरेक शरीरलाई एकदम जसरी भनिएको छ नि आयुर्वेदमा हरेक हरेक ठाउँहरू चाहिँ त्यसको मसल गर्नुपर्दछ क्या थेरापीहरू त्यो हाम्रा त पुर्खाहरूले त पहिलेदेखि नै त्यो कुरा बताइदिएका थिए किनकि आयुर्वेदिकको थलो हाम्रो नेपालले हाम्रो नेपाल हो हेर्नुहोस् किनभने यहीँ यही हिमालमा अनेकौँ किसिमका जडीबुटीहरू त यहीँ नै छन् यहाँ के छैन मृत सञ्जीव बनीदेखि साधारण बुटी तक मरेका व्यक्तिलाई जसरी राम रावण युद्ध हुँदाखेरि मेघनाथको बाणबाट जब लक्ष्मण मूर्छित भए हनुमानजीले यही हाम्रो हिमालयबाट मृत सञ्जीव बनी त्यो त्यही बुटीबाट नै लक्ष्मणको चाहिँ लक्ष्मण होसमा आएका थिए हेर्नुहोस् यही हो हाम्रै हिमाल हो त्यसैले हाम्रा हिमालमा के त्यस्ता जडीबुटीहरू छैनन् र मरेकालाई बचाउन सक्ने सामर्थ्य भएका यस्ता बुटीहरू पनि हाम्रै देशमा छन् त्यसैले यो समयमा एउटा सूर्यनारायणको तापबाट पनि हामीलाई शक्ति प्रदान हुन्छ शक्ति हामी प्राप्त गर्दछौँ हामीलाई चर्म रोगहरू लाग्दैनन् हाम्रा हड्डीहरू बलिया हुन्छन् हेर्नुहोस् त्यसैले घामको ताप अझ बिहानको सूर्यनारायणको ताप लिँदाखेरि चाहिँ शरीरलाई अत्यन्त फाइदा हुन्छ मैले यहाँ दानको प्रसङ्ग गरिरहेकी छु यो सङ्क्रान्तिमा माघे सङ्क्रान्तिमा दानको ठुलो महत्त्व रहेको छ हेर्नुहोस् हामीले अब मैले अघि पनि भने श्रियादेयम भियादेयम संविदादेयम हामीले सर्वको सबै कल्याण आफ्नो पनि कल्याण अरूको पनि कल्याण हामीले कसैलाई तातो वस्त्र दियौँ भने
एकातिर हामीलाई पनि आनन्द, त्यो प्राप्त गर्ने व्यक्तिलाई जाडो महिनामा तातो कुरा उसले पायो, स्वेटर पायो, ओढ्ने पायो भने उसलाई पनि आनन्द भएन र मन प्रफुल्लित भयो, प्रफुल्लित भयो। हेर्नुहोस्, दिने पनि प्रफुल्लित, लिने पनि प्रफुल्लित। हेर्नुहोस्, हाम्रा शास्त्रले के भनेको छ भने धर्माय यशेक्षेत्राय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम इहा मूत्र च मोदते। हामीले धर्मको निम्ति पनि दान गर्नुपर्छ, धर्म प्राप्ति हुन्छ नि, हाम्रो शास्त्रहरूले बताएका छन्। धर्माय यशेक्षेत्राय कीर्ति राख्नलाई पनि दान दिनुपर्छ। हेर्नुहोस् त, हाम्रा पुर्खाहरूले कत्रा कत्रा काम गरे, यत्रा देवस्थलहरू मन्दिरहरू बनाए होइन, अनेकौँ कुवाहरू रानी पोखरीहरू बनाए, सिद्ध पोखरीहरू बनाए, सामुदायिक वनहरू बनाए। हेर्नुहोस् हाम्रा पुर्खाहरूले के गरेनन्, उनीहरूले आज उनीहरू अहिलेसम्म पनि त्यही कीर्ति यस्य सजीवती, त्यसैको कारणले उनीहरू अहिले पनि उनीहरूको यो नश्वर पञ्चभौतिक शरीर नाश भए तापनि उनीहरूले गरेका ती कृतिहरू चाहिँ अजर अमर छन्, अजर अमर छन्। उनीहरू कहिले पनि मर्दैनन्। जसले पुण्यदायी कार्य गर्दछ, कल्याणकारी कार्य गर्दछ भने त्यो कहिले पनि यो शरीर नाश भए पनि उसको कीर्ति सदा रहिनी रहन्छ, र आउने पुस्ताले पनि मैले पनि मेरा पुर्खाले गरे नै गर्नुपर्दछ, किनभने अनुकरण गर्नुपर्दछ नि। यद्यत् आचरति श्रेष्ठ तत्त देवेतरो जन सप्रमाणम कुरुते लोकस्त दनुवर्तते। त्यसैले अभिभावकले सुन्दर काम गर्नुपर्दछ ताकि आफ्नो भावी सन्ततिले चाहिँ त्यो पदलाई चाहिँ पछ्याउनु पछ्याउनु उनीहरूले हरेक अभिभावकको यो दायित्व हो। उनीहरूले यो गर, ए स्क्वायर प्लस टू ए प्लस बी स्क्वायर भनेर सिकाइरहनु पर्दैन के। अभिभावकले जुन सुन्दर कार्य गर्यो भने उसका सन्ततिले पनि त्यही सुन्दर कार्य गर्न ऊ अग्रसर भइहाल्दछ। हेर्नुहोस् भनेपछि यो जुन हाम्रो नेपालका पर्वहरूमध्येमा माघे सङ्क्रान्ति पर्व पनि एक हो। अब अहिले यहाँले भन्नुभएको जस्तो सामाजिक धार्मिक वैज्ञानिक महत्त्व यसको यो पार्टहरू रहेछ भनेपछि अब फेरि पनि मैले यो खाने पर्व पनि हो एक प्रकारले होइन, मिठा मिठा परिकार खाने, सबै परिवार एउटा पारिवारिक भेटघाट गरेर रमाइलो सुख दुःखका कुरा गर्ने पर्व पनि हो। यो जुन पुसको अन्तिम रातमा पकाएर खानुपर्ने यसको चाहिँ के जोडिया छ, यो पनि अलिकति प्रश्न पार्नुहोस्। अलिकति बासी भनिन्छ, बासी भए पनि त्यो चाहिँ पुण्यदायी नै मानिन्छ क्या। त्यो बासी भए पनि किनभने जाडो महिनामा के हुन्छ भने गर्मी महिनामा मात्रै बिग्रिने पनि डर हुन्छ। कुनै पनि वस्तु नि पकाएको कुरा गर्मी महिनामा त एक दुई घन्टा राख्यो भने पनि त्यो त्यसले राम्रो पनि गर्दैन, फाइदा पनि दिँदैन। तर जाडो महिनाको यो वैशिष्ट्य हो कि त्यो पुसमा पकाएको, पुसको अन्तिम दिन है, फेरि अगाडि पकाएको होइन नि, यसलाई भने होइन नि, मसान्तको दिन पकाएको कुरा सङ्क्रान्तिको दिन खाना हुन्छ। त्यो हाम्रो सामाजिक परिपाटी हो, समाजको चलन हो यो चाहिँ। हेर्नुहोस्, त्यो स्वादिलो पनि हुन्छ है, फेरि तरुलहरू पिँडालुहरू त्यसरी अगाडिकै दिन मसान्तमै उसिन्ने चलन छ हाम्रो गाउँघरमा, अहिले पनि यो प्रचलन छ। त्यसले बेफाइदा पनि गर्छ, स्वादिलो एउटा स्वादको दृष्टिकोणले पनि हो। अर्को कुरा, माघे सङ्क्रान्तिमा कति कामहरू हुन्छन्। हेर्नुहोस् त, त्यो दिन आफन्तहरू आउनुभएको हुन्छ, कामले पनि यति बोझ हुन्छ त्यो दिन, र अगाडिकै दिन गर्दा शारीरिक श्रम पनि त अलिकति कम भयो, कामको बाँडफाँड भयो नि त्यो, ताकि सबैजना बसेर एउटा खानपिन रमाइलो कुराकानी गर्ने समय पनि, सामाजिक सौहार्दता पनि बढाउने यो कार्य हो। किनभने टाढा टाढा गरेका व्यक्तित्वहरूलाई पनि हामी बोलाउँछौँ र एकै ठाउँमा बसेर सुख दुःखका कुरा पनि हुन्छन्, एउटा रमणीय वातावरण पनि हुन्छ होइन। अब यसमा आजभोलि बिदा पनि त्यति दिइएको छैन, त्यो एउटा वर्ग विशेषलाई मात्रै दिइएको छ। यो त सबै नेपालीको पर्व भएको हुनाले सबैलाई बिदा दिनुपर्दछ कि, अनि पो सजिलो हुन्छ त। अब अफिसतिर दौडिने हतार हुन्छ, बोलाउनलाई पनि गाह्रो, किनभने अफिस जानुपर्छ, किनभने हरेक घरका व्यक्तिहरू जागिरे छन्। हेर्नुहोस् अहिले अहिले त होइन, गएर उनीहरूलाई आउन पनि गाह्रो, हामीलाई पनि नआइदिँदा पनि समस्या पनि नरमाइलो लाग्ने, त्यसैले बिदा भइदिएको खण्डमा चाहिँ सबैलाई सुविधा हुन्थ्यो कि काम। अझ मगर जातिहरूको त आज यो त एकदमै पनि, अनि थारू वर्गको पनि, यो वर्ग थारूहरूले चाहिँ यो दिनमा चाहिँ आजदेखि नयाँ वर्ष प्रारम्भ भएको, हाम्रो नयाँ साल जस्तो, नयाँ साल हाम्रो विक्रम सम्वत, हामी जुन वैशाख एउटा पुरानो पात्र छोडेर नयाँ जीवनमा नयाँ वर्षमा प्रवेश गरेका प्रवेश गर्छौँ, त्यसै गरी उहाँहरूको निम्ति पनि आजको दिन चाहिँ नयाँ वर्षको प्रारम्भ चरण भएको हुनाले यो पर्व माघी पर्वको रूपमा उहाँहरूले आनन्द उत्साह हर्ष उल्लासका साथमा मनाइरहनु भएको छ। मैले अहिलेकै प्रसङ्ग जोडेँ फेरि, यो दानको प्रसङ्ग छ। मैले अहिले भने धर्माय यशेक्षेत्राय कामाय स्वजनाय द पञ्चधा विभजन वित्तम इहा मूत्र च मोदते। हामी के गर्छौँ, म खाउँ, मैलाउँ, सुख सहेल वा मोज म गरौँ, म बाँचौँ, मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। हेर्नुहोस् त,
कति व्यक्तिवादी हुँदै गयो क्या मान्छेले। हाम्रा पुर्खाले त्यो मान्दैन, ल है तिमीसँग भएको धन तिमीले मात्रै उपभोग गर्ने होइन है, देवता पितृ ऋषि हिन्दुगी सबै दिन दुखी सबैलाई बाँड, तिम्रो आफन्त पनि कोही गरिब छन् भने तिमी चाहिँ धनाढ्य छौ, तिमीले मात्रै त्यो धन उपभोग नगर है। हेर्नुहोस् यो शास्त्र भागवतमा श्रीमद् भागवत महापुराणले बताएको छ, धर्म आय यसर्थाय काम आय सोजना आएछ पञ्चधा विभजन वित्तम इहा मूत्र त मोदचे, धर्मको निम्ति यसको निम्ति धन बढाउ, सबै धन आएको धन फेरि सबै खर्च गर्नु भए होइन। हेर्नु शास्त्रले भोलिको निम्ति अलिकति केही राख्नु पर्यो, धेरै 14-15 पुस्तालाई जुन राख्ने अहिले प्रवृत्ति बढेको छ हाम्रो हेर्नु समाजमा, म मरेपछि मेरो छोरालाई यो, मेरो नातिलाई यो, मेरो 4 पुस्तालाई 5 पुस्तालाई, एउटा व्यक्ति 10 कि 11 पुस्तामा ओहो मेरो सन्तानलाई त भएन भनेर ऊ उसलाई हर्ट एट्याक भएको थियो अरे। हेर्नुहोस् त्यस्तो प्रवृत्ति बढ्दै गयो के। अब शास्त्रले के भनेको छ, सबै कुरालाई आफन्तलाई पनि बाँड, दिन दुखीहरूलाई पनि देऊ, त्यो व्यक्ति मात्रै दान दिने व्यक्ति नै प्रफुल्लित हुन्छ है। सबैलाई दिएर खाँदाखेरि जुन एउटा आनन्द, त्यो त परमानन्द भन्छु म त्यसलाई, भनेपछि मानव लीलालाई सम्झेर बुझेर भविष्यलाई नै अलिकति ख्याल गरेर दानलाई पनि यो दिनमा चाहिँ हाम्रा शास्त्रले हामीलाई सन्मार्ग दिइरहेका छन्। तिम्रो तिमीले दुर्लभ हो मानुसो देहो देही नाम क्षणभङ्गुर। हेर्नुहोस् यो क्षणिक छ जीवन, कुन बेला समाप्त हुन्छ कसलाई थाहा छ र। हेर्नुहोस् त तर भगवान्को कृपाबाट प्राप्त भएको यो मानव जीवनलाई सदुपयोग गर है। कसरी सदुपयोग गर, कल्याण कामनाले दान देऊ, भय भिया दियम ल है परलोक बिग्रेला नि, यो लोक मात्रै छैन। हामी त अध्यात्ममा लागेका व्यक्तिहरू हामी सनातनीहरू परलोकमा पनि विश्वास गर्दछौँ। हेर्नुहोस् यो लोक मात्रै होइन हाम्रो, परलोक पनि सपार्नु छ। त्यसैले दुर्गतिमा परिएला परलोक बिग्रेला नि दान गर्नुपर्छ। हजुर फेरि मैले खानेकुरामै लगेर जोडेँ। जति पर्वहरू हामी मनाउँदैछौँ हाम्रा ती परिकारहरू कमी हुँदैछन्। एकदम हो, यो के हो भने अलि हामी आलसी पनि बन्दै गयौँ। हेर्नुहोस् बजारमा पाएका वस्तुहरू हामी ल्याउँछौँ अहिले, हेर्नुहोस् यो चाहिँ एकदम हामीले अहिले एकदम बुझ्नु पर्दछ। बजारमा कहिले बनेका हुन्छन्, कसरी बनाइएका हुन्छन्, त्यो रङ मिसाइएका हुन्छन्, दूषित पानीले बनाइएका छन्, फोहोर हातले छोइएका हुन्छन्। जसरी तिलुवा खायो भने त्यहाँ ढुङ्गा लाग्दछ दाँतमा, हेर्नुहोस् अहिले हामीले देखेका छौँ। हेर्नुहोस् अब त्यो त अगाडिदेखि नै गर्नु पऱ्यो, अलिकति जाँगरिलो बनाऊ। हेर्नुहोस् हामी त सबै अलि अल्छी भयौँ क्या हामी। अब अहिले त हेर्नुहोस् हप्ता दिनमा अहिले घरमै भान्सा भोजन नबनाउनेको सङ्ख्या दिनानुदिन वृद्धि भइरहेको छ। त्यही कारणले मान्छे रोगी पनि हुँदै गएको छ है, यो चाहिँ बुझ्नुपर्छ। अहिले काम नगर्ने, घरको काम नगर्ने, बिहान चाहिँ दौडेर हिँड्ने। हेर्नुहोस् त घरमा कुचो लाउने सरसफाइ गर्ने गऱ्यौँ भने बिहान दौडनु पनि पर्दैन, घरको काम कति हुन्छ सबै मिलेर गर्ने। घरका चाहे पुरुष हौँ चाहे नारी हौँ, नारीले मात्रै गर्नुपर्छ भन्ने छैन नि त काम त। अनि के भयो त तिल ल्याउने, यो पर्वमा तिल ल्याउने, केलाउने, पखाल्ने होइन, चाल्ने, तपाईँ ढुङ्गाहरू त चाल्न छैन, ढुङ्गाहरू त चाल्नुले चाल्दा पनि जान्छ नि त। जुन एउटा त्यो घरमा लिएर भनौँ न हामी एउटा सेलरोटीकै कुरा गरौँ, पहिला त्यो काँडा उम्रेको सेलरोटी होइन, अझ भन्छ नि त्यो पिठो मुस्नेदेखि लिएर त्यसलाई कुट्नेदेखि लिएर जुन एउटा त्यो मिठास छ, सबै परिवारहरू सँगै बसेर त्यो बनाउनुको जुन मजा छ, त्यो खानुको जुन मजा छ, त्यस्तो खालको मजा अहिलेको कमै मान्छेले सौहार्दतामा पनि कमी आयो। हेर्नुहोस् अब यो त परिवारका सबै सदस्यहरू मिलेर, किनभने तिलको लड्डु बनाउन पनि अप्ठ्यारै छ नि त, ल्याउने समय दिनु पर्यो, त्यसको लागि त म के भन्छु सबै परिवारका सदस्यहरू मिल्नुपर्छ क्या त्यो काम गर्ने। एउटालाई मात्रै गाह्रो पर्दछ, किनभने ल्याउने केलाउने सुकाउने बनाउने भुट्नु पर्यो होइन, सक्खरलाई फेरि पाग बनाउनु पर्यो अनि त्यसलाई गोलो बनाउनु पर्यो। अब त्यो खाँदाखेरि बजारमा किनेर ल्याएको तिल र तिलको लड्डु र आफूले बनाएको तिलको लड्डुमा त आकाश पातालको अन्तर छ नि त। अहिले हामी अल्छी भयौँ भन्न, डेटिङ गर्न जाने के गर्ने भन्छौँ, हप्ता दिनमा 2-3 दिन त हामी होटलमा गएर खान्छौँ। हेर्नुहोस् त जसले गर्दा शारीरिक रूपमा ऊ त झन् कमजोर हुँदै गएको छ, उसले त रोग खाइरहेको छ डाइटिङले गर्दाखेरि। त्यो अलिकति श्रम गर्नु पर्यो नि, परिश्रमको फल मिठो हुन्छ, परिश्रम गर्ने बानीमा चाहिँ अहिले कमी आएको छ। चाहे नरहौँ चाहे नारी हौँ स्त्री हौँ पुरुष हौँ, हामी चाहिँ अल्छी बन्दै गयौँ क्या। यो पर्वले त हामीलाई उत्साह दिन्छ, पर्व भनेकै के हो त उत्साह हो, उमङ्ग हो। हेर्नुहोस् यसले जोड्ने, पर्वले जोड्ने काम गर्दछ नि,
तर यसबाट हामी के भयो त किनेर ल्याउने अनि अल्छी गर्ने अनि रोग त्यही खाने जसले गर्दा रोगलाई हामी आफै निम्त्याउँदैछौँ। त्यसैले अल्छी नगरौँ, आफैले बनाउने प्रयत्न गरौँ र गर्दा हामी निरोगी पनि त हुन्छौँ नि। भनेपछि हाम्रो देश नेपाल हजुर एउटा भनौँ न सांस्कृतिक ऐतिहासिक विविधतादेखि लिएर भनौँ न यति राम्रो फुलबारी छ हाम्रो देश होइन, तर अहिले पछिल्लो समयमा जति हाम्रो समाज आधुनिकतातर्फ अगाडि जाँदैछ हामीले हाम्रा चाडपर्वको मूल्य मान्यतालाई कता कता कदर गर्न नसकेको हो कि त्यो एउटा छापलाई चाहिँ अनुसरण गरेर अगाडि लान नसकेको हो कि जस्तो पनि देखिएको छ, कसरी हेर्नुहुन्छ अहिलेको यो आधुनिक समाजलाई? अहिले समय अनुसार परिवर्तन हुन्छ, यो स्वाभाविक हो, किनकि समाज त गतिशील छ, गतिशील छ, परिवर्तनलाई पनि हामी नकार्न सक्दैनौँ, तर हुनु पनि पर्छ, फेरि पर्छ, तर परिवर्तनका नाममा विकृति चाहिँ हुनु भएन। यहाँ चाहिँ परिवर्तनको नाममा के हो, आफ्नो मौलिक परम्पराबाट हामी टाढिँदैछौँ, हामी इस्वी सन् मान्दछौँ एकदम हर्ष उल्लासका साथमा, हाम्रो त विक्रम सम्वत हो। हेर्नुहोस् यो प्रकृतिसँग आबद्ध छ, विक्रमसम्म त वैशाख 1 गते सूर्य मेष राशिमा जान्छन्। हेर्नुहोस् त राशिको पहिलो राशि कुन हुन्? मेष राशि। हेर्नुहोस् त प्रकृति कति सुन्दर छ, प्रकृतिले हामीलाई हरेक ज्ञान दिइरहेको छ। सूर्य मेष राशिमा जान्छन्, हेर्नुहोस् राशि पहिलो, अब प्रकृतिमा नि वसन्त ऋतु छ, हेर्नुहोस् चैत्र वैशाख वसन्त ऋतु, सबैतिर हरियाली छ, हेर्नुहोस् त्यो जम्मै प्रकृति प्रदत्त छ। हेर्नुहोस् तर दुःख लाग्छ अहिलेको नयाँ पुस्ता नयाँ जेनेरेसन यो आधुनिकतातिर जाने क्रममा आफ्नो संस्कृति आफ्नो मूल्य मान्यतालाई छोड्दै गएको छ, यो दुःखद परिस्थिति हो। यसले गर्दा त भोलि हाम्रो पहिचान नै लुप्त हुन बेर लाग्दैन नि। म के सम्झन्छु भने बाहिर विदेशमा जति आफ्नो धर्म संस्कृति प्रति जति उनीहरूले यो मेरो कर्तव्य हो भनेर मानिरहेका छन् त्यति हामी स्वदेशमै बस्ने नेपालीहरू चाहिँ यसको गरिमाबाट टाढिदिएको। यसको मूल कारण चाहिँ शिक्षा नै हो। हेर्नुहोस् अध्यात्म शिक्षा यदि दिएते चेत शिक्षात्म लब्धिश्च भवेत् तवैव नोचेत् वृथा काल धन श्रमाणम व्ययेन निर्जीवन शिक्षणेन। खालि हामी भौतिक शिक्षा मात्रै दिन्छौँ, खोइ छ अहिले पनि कुनै पनि पाठ्यक्रममा हाम्रो दसैँको महत्त्व, हाम्रा माघे सङ्क्रान्तिको महत्त्व, हाम्रो पशुपतिनाथको महत्त्व, हाम्रा हिम नदीको महत्त्व कहाँ छ र? कसरी जान्ने त हाम्रा सन्ततिले? रामायणको महत्त्व के हो, श्रीमद् भगवद्गीताको महत्त्व के हो? विदेशीमा चाहिँ हेर्नुहोस् अमेरिकाको ओहायो राज्यमा गीता सम्मेलन भयो, हेर्नुहोस् त्यसमा म पनि ती सब्जेक्टहरूमा नेपालमा त्यहाँका मान्छेहरू पिएचडी गर्न आउँछन्, संस्कृतिमा यहाँको लोकदहरीमा विदेशीहरू पिएचडी गर्छन्, अनुसन्धान गर्छन्। तर हामी ऊ भिल्लको देशमा मणि होइन त्यस्तै भइरहेको छ, हामी आफ्नै देशको कुराहरूमा चाहिँ हामी थाहा पाउँदैन। के भनिन्छ भने इङ्ल्यान्डर्स तुको राजा कति बारम व्यमुत्रयत यदि सर्वम विजानाति नजानाति सुखम गृहम, कसरी जान्दछन् त? हाम्रा विद्यालयको नाम व्हाइट हाउस छ, हेर्नुहोस् त के हामी ट्रम्प बस्ने घरमा दरबारमा हामीले आफ्नो सन्ततिलाई पढाएका छौँ? हामी आफ्ना छोराछोरीलाई मेरिना राख्छौँ नाम र नाक यत्रो भोक्रो घिरौला जत्रो बनाउँछौँ, हामी गर्व गर्छौँ एकदम कि हाम्रा विष्णु सहस्र नाममा विष्णुका हजार नाम छैनन्, कालीका सहस्र नाम छन्। आफ्ना सन्ततिको नाम कति सुन्दर नाम छैन, हेर्नुहोस् त त्यहाँ यति सुन्दर संस्कृतमा नामहरू छन्, अमर कोषमा के छैन, कुन चाहिँ नाम राख्न मन लागेछ ल? त्यहाँ एकदम आधुनिक नाम एकदम सुन्दाखेरि पनि एकदम हर्ष विभोर हुने नामहरू त्यहाँ रहेका छन्, विष्णु सहस्र नाम होइन अमर ऋषिमुनिहरूका नाम, ऋषिमुनिहरूका नाम त्यो राख्दा चाहिँ हामी पाखण्डी भन्ने बन्छौँ। हेर्नुहोस् आफूलाई चाहिँ एकदम होच्याउने हाम्रो आफ्नै गल्ती छ क्या, हामी आफै अभिभावकहरू आफ्ना सन्ततिलाई एउटा गार्गी मैत्रेयी सरस्वती त्यो विद्यालयको नाम दिन सकिँदैन, बागमती कोशी गण्डकी कर्णाली राखौँ न हामी नाम। हेर्नुहोस् त हामी चाहिँ गर्व गर्छौँ कि आफ्ना सन्ततिको नाम विदेशीको नाममा राख्दाखेरि चाहिँ के विदेशी नै भइहालिन्छ त, भनेपछि मौलिकपन पनि हरायो हरायो। अब चाडपर्व मान्ने विषयमा पनि ढोङ्गीपन देखा पर्नु, देखावटीपन आयो कि, हरेक कुरामा देखावटी छ, यहाँ देखावटी होइन सरल किसिमले मान्नुपर्छ, चाडपर्वलाई बोझको रूपमा लिनै होइन। हामीलाई त फेरि चाडपर्वको नै आफ्नै विधि मान्यता छ, मन्त्रहरू पनि छ, मन्त्र पनि छन् एकदम मन्त्रपूर्वक भने होइन त्यो त्यो समयमा जुन समयमा हेर्नुहोस् भन्न दान पुण्य आदि गर्दाखेरि पनि सङ्क्रान्तिमा दान गर्नु र अर्को दिन दान गर्नुमा पनि
नै फरक छ हेर्नुहोस्। त्यो दिन पुण्य पुण्यकालमा गरेको दानले पुण्य फल दिन्छ, महाफल दिन्छ हेर्नुहोस्। त्यति मात्रै होइन, पवित्र स्थल, अब नेपालै पवित्र स्थल हो, नेपाल जस्तो पवित्र स्थल विश्वमा कतै छैन खर। क्षेत्रम शुभम पाशुपतम वरण्यम श्रीमुक्तिनाथो जगतम शरण्य शुद्धि प्रदा चक्र नदी च यत्र नेपाल देशो यम हो विचित्र। यो त अद्भुत राष्ट्र हो हेर्नुहोस् त, 18 पुराण लेखियो यहीँ, वेद प्राकट्य भयो यही देशमा, गायत्री मन्त्र अहिले हामी श्रवण गर्दछौँ यही कोशी तटमा, यही कोशीमा प्राकट्य भएको विश्वामित्र ऋषिले हेर्नुहोस् त, त्यो भूमि पो हो त, हामीले चिन्नै सक्दैनौँ, हामी त भाग्यमानी हौँ हेर्नुहोस्। जुन नेपालीहरू यो नेपाल जस्तो पावन पुण्य स्थलमा जन्म लिएका हुन्छन् तिनीहरूले त सयौँ जन्म तपस्या गरेर मात्रै यो धरतीमा जन्म लिन पाइन्छ हेर्नुहोस् त। जगतलाई नै मुक्ति दिने मुक्तिनारायण त यहीँ हुनुहुन्छ नि, खोइ हामीले बुझेको हेर्नुहोस् त, अन्यले बुझेका छन् तर हामी नेपालले यो नबुझ्नुको कारण, अघि पनि यहाँले मलाई प्रश्न गर्नुभएको थियो, नबुझ्नुको कारण नै हामीले हाम्रा सन्ततिलाई पाठ्य पुस्तकमा राखेर ज्ञान दिन सकेनौँ। एकछिन टेलिभिजनमा हेरेर मात्रै ज्ञान आउँदैन हेर्नुहोस्। सीता कस्ती नारी हुन्, यो त सीताको भूमि हो नि, हिमा पार्वतीको भूमि हो यो, सीताको जीवन चरित्र खै जीवाको सीताको जीवन चरित्र त अहिले घर घरमा अनेक विखण्डन आइरहेको छ, पारिवारिक विखण्डन हेर्नुहोस्। यसको मूल कारण नै हामीले त्यस्ता महाविभूतिहरूको जीवन गाथालाई पाठ्य पुस्तकको माध्यमबाट सन्ततिलाई दिन सकेका छ। फेरि यसमा पनि विकृति भरिने कुरा गरिरहँदाखेरि पाश्चात्य जुन पश्चिमा संस्कृतिको प्रभाव पनि यो अहिलेको जुन पारिवारिक विखण्डन ल्याउनुमा मुख्य रूपमा देखा पर्यो। हो, त्यसको मूल कारण नै सीताको जीवन चरित्र हेरौँ न, सीताको जीवन चरित्र के सुखमाय थियो र सीताको जीवन, सीताजीले जस्तो दुःख त कुनै पनि नारीले प्राप्त गरेका छैनन्, खै अहिले सहनशीलता के पढ्नु नै सबै कुरा हो, जति पढिन्छ नि त्यति नम्र हुनुहुन्छ। नमन्ती फलिनो वृक्षा नमिन्ती गुणिनो जना शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ती कदाचन। पढेको व्यक्ति सासू ससुरालाई मान्य हुनुपर्छ, माता पितालाई मान्य हुनुपर्छ, राष्ट्रलाई मान्नुपर्छ, आफ्नो धर्म संस्कृतिलाई मान्नुपर्छ हेर्नुहोस्। तर पढेको व्यक्ति लत्याउँदै हुन्छ, हेलो मम हेलो ड्याड गर्ने संस्कृति हाम्रो होइन हेर्नुहोस्। हाम्रो त माता मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, राष्ट्र देवो भव भन्ने हाम्रो हरेक संस्कृतिले हामीलाई त्यही नै पाठ पढाइरहेका छन् हेर्नुहोस्। तर खोइ त हाम्रो पाठ्य पुस्तकमा खोइ कसरी जान्ने हाम्रा ती सन्ततिले? पढेका व्यक्ति नम्रै हुँदैनन्, झुक्दैनन्, पढेका व्यक्तिले के कुचलाउनु हुँदैन, भाँडा मान्नु हुँदैन, भात पकाउनु हुँदैन, काम गरेर कहिले पनि सानो हुँदैन नि। तर पढ्ने बित्तिकै म जागिरै खानुपर्छ, मैले सबैलाई हेप्नै पर्छ, कसैलाई मान्नै पर्दैन, आफ्नो धस हर्म संस्कृति किन मान्ने? त्यो आयो क्या अहिले, त्यो हुम आएर एकदम बढेर आयो हेर्नु। भनेपछि अब जुन एउटा जिम्मेवारी बनाउने कुरा आयो होइन, समग्रमा हेर्दाखेरि एउटा अभिभावकले आफ्नो बच्चालाई सिकाउने होइन, आफ्नो धर्म संस्कृति लेखेर राम्रो हुनु पर्यो क्या, सुरुमा त आफ्नो अभिभावकले राम्रो काम गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो, त्यसको छाप चाहिँ आफ्नो बच्चामा पर्ने भयो। र सँगै हामीले यो धर्म संस्कृतिको जुन जगेर्ना गर्ने संरक्षण गर्ने कुरामा हामी केन्द्रित हुँदाखेरि चाहिँ अब एउटा अभिभावक अनि तपाईँहरू जस्तो जुन एउटा संस्कृतिको जगेर्ना गरेको एउटा पुस्ता नै भनौँ होइन, यहाँहरूको जिम्मेवारी चाहिँ के हुन्छ त? कसरी चाहिँ यो समाजमा यस्तो खालको कुराहरू तपाईँले युवा पुस्तामा चाहिँ लैजाने तपाईँहरूको जिम्मेवारी चाहिँ के हुन जान्छ? हामी जस्ता व्यक्तित्वहरूको पनि ठुलो जिम्मेवारी छ। अब यसमा मैले पनि होला, मैले पनि त्यस अनुसार कर्म गर्न सकेकी छुइनँ, तर म चाहिँ एकदम सञ्चार माध्यममा एकदम नजिकिएकी छु र सञ्चार माध्यम मात्र पनि होइन, जहाँ जहाँ म जान्छु त्यहाँ त्यस्तो व्यक्तित्वको जीवन चरित्रबाट पनि अरूले शिक्षा लिन सक्छन् होइन। पढिरहेका छन्, पढिरहेको व्यक्ति नै झुक्नु पर्दछ होइन, उसको व्यवहार सुन्दर हुनुपर्दछ, उसको लवाई खवाई पनि त्यही अनुरूप हुनुपर्छ, पढ्ने बित्तिकै एकदम भव्य भएर भन्न डरलाग्दो फेसन गर्ने सादा जीवन एकदम त्यस्तो हामीले देखेका छौँ। सज्जन व्यक्तिहरू त्यस्तो व्यक्तिलाई भन्न एउटा लवाईको हाई फाई हेरेर आएको मान्छेलाई हामी सोफामा बस्नु भन्छौँ भने सामान्य व्यक्तिलाई एउटा कुर्सी दिन्छौँ भने हेर्नुहोस्, हाम्रो पनि त कमजोरी छ नि त यसमा त होइन। एउटा लवाई खवाईमा उसको व्यक्तित्व देख्छौँ क्या, अहिले त्यही देखिएको छ हेर्नुहोस्। झारझुट्ट गरगहना लाएर आएको छ भने यहाँ पुतना भागवतमा नै त्यही छ, पुतना जो श्रीकृष्णलाई मार्ने भनेर आई एकदम
सोडसी एकदम 16 वर्ष कि उमेर कि भएर आइदिए हेर्नुस् नव यौवना भएर आइदिए एकदम लुगा गरगना लागि सबैजना हतप्रभ भए उसलाई देखेर त त्यस्तो व्यक्तित्व भित्र कालकुट बिक्छ भन्ने कुरा थाहा पाएन नि हेर्नुहोस् त्यहाँ ब्रजमा जहाँ भगवान् मथुराबाट त्यहाँ जानुभयो भगवान्लाई हेर्ने भगवान् कालकुट भगवान्लाई मार्न भनेर आएकी थिए कति भएर आएकी थिए त लुगा गरगनाले सजी सजाउ भएर आएकी थिए कसैले पनि त्यो व्यक्ति चाहिँ खराब हो भनेर सोचेन अहिले त्यही त भइरहेको छ नि लुगा गहनामा वस्त्रमा सुन्दर वस्त्रमा उसलाई उसलाई त्यो रूपमा हेरिन्छ क्या यो व्यक्ति नै सबै कुरा हो हेर्नुहोस् वस्त्रमा कसैको कसै पनि मूल्य मान्यता आकलन गर्ने यो परिपाटी विकसित हुँदै गएको छ त्यो हुनु भएन भनेपछि व्यक्तिको बाहिरी आवरणलाई हेरेर त्यसको हरेक कुरालाई चाहिँ पुष्ट्याउने कोसिस गरिन्छ सरलतामा नै जीवन छ त्यो बुझ्नु पर्यो कुनै सामान्य व्यक्ति छ लुगा छैन उसको होइन त्यस्तो बाहिरी देखा आडम्बरपूर्ण कुनै व्यवहार केही पनि छैन भने त्यसमा सबै कुरा छ त्यसबाट केही लिनुपर्छ भन्ने कुरा पनि मान्छेमा यो धारणाको पनि विकास हुनु पर्यो कि हुनु पर्यो तर त्यो भइदिएन हेर्नुहोस् त्यसैले अब हामी जस्ता व्यक्तित्वहरू भन न मभन्दा पनि धेरै जान्ने ज्ञानी गुणीहरू यहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो एउटा भागवतको माध्यमबाट पनि त्यस्तो सत्कार्यहरू गर्नको निम्ति समाजलाई एउटा सन्देश प्रवाहित गरिरहनु भएको छ तर विडम्बना अब भागवत पुराणहरू जाँदाखेरि के देखिन्छ बुढा बुढाखाडा मात्रै जान्छन् भर्खरका युवा युवतीहरू त्यसप्रति आकर्षण कम भयो नाच्नु पर्यो भने चाहिँ गइदिन्छन् है फेरि होइन त्यो त्यहाँको ज्ञान आर्जन गर्नुभन्दा पनि नाच्ने उफ्रने कुरामा चाहिँ अहिलेका नव युवक युवतीहरू चाहिँ त्यति आकृष्ट भएका छन् त्यसको निम्ति चाहिँ तिनीहरूलाई पनि यसमा यो ज्ञान छ भन्न हरेकलाई जसरी रामायण पढ्नुपर्छ हामीले आफ्ना छोराछोरीलाई भनेनौँ हेर्नुहोस् रामायण पढ गीता पढ होइन भागवतको पनि अंशहरू पढ भगवान् श्रीकृष्णले मातापिताको कसरी सेवा गर्नुभएको थियो त्यो कुराको पनि अध्ययन गर भनेर मातापिताले पनि ज्ञान दिनु पर्यो कि भन्नु पर्यो आफ्ना सन्ततिलाई र यस्ता जो ज्ञानी गुणी महात्माहरू हुनुहुन्छ साधुहरू हुनुहुन्छ ज्ञान ज्ञानार्जन गराउने व्यक्तित्वहरूले पनि त्यो वर्गलाई त्यही अनुरूपको अब एकदम ज्ञानै ज्ञान दिएर पनि त्यो वर्ग त त्यति आकृष्ट हुँदैन तिनीहरूलाई सरल तरिकाले अभिव्यक्त गर्न बुझाउन खोजेको खण्डमा अवश्यै किनभने मानव हो चेतना छ उसले पनि बुद्ध छ र यसो गऱ्यौँ भने हाम्रो नेपाली समाज हो ऋषिमुनिको देश होइन हामी त ऋषिमुनिका सन्तान हौ हामी मनोरूप मनु र शत्रुपाका सन्तान हौ हेर्नुहोस् हामी बाँदरका सन्तान होइनौँ हामीमा चेतना छ अवश्य समाजले सन्मार्ग चाहिँ अवश्य प्राप्त गर्न सक्दछ भनेपछि जुन यो आडम्बरी समाज भनौँ न अहिले हजुर एकदम आडम्बरबाट मुक्त हुनुपर्ने समय आइसकेको छ हामीले अब संस्कृति भन्न हामी विदेशी संस्कृतिहरूप्रति बढी अब विक्रम सम्बत भन्दा पनि इस्वी सम्बततिर बढी अहिलेका अहिले अब जस्तो हामीले हेरौँ न पाठशालाहरूमा भन्यौँ अघि पनि यहाँले भन्नुभयो जस्तो हाम्रो मुख्य मुख्य चाडपर्व जस्तो दसैँ तिहारको बारेमा हाम्रा यति धेरै सांस्कृतिक महत्त्वका बारेमा अहिले हाम्रा पछिल्लो पुस्ताहरू त्यति जानकार छैनन् किनकि पाठ्यक्रममा ती कुराहरू निकै कम पढ्नुपर्छ र अर्को कुरा जस्तो नैतिक शिक्षाकै कुरा भनौँ न आफ्नो आमा बुवा यानि मातापितासँग कसरी आफ्नो व्यवहार गर्ने देखि यस्ता धेरै कुराहरू हामीले हेऱ्यौँ भने आजकल त्यो संस्कार पनि पाइँदैन होइन यसको कमी उसो भए जुन एउटा सिकाउनु पर्ने सिकाइमा नै समस्या देखिएको सिकाइमा समस्या गुरुवर्ग अब जस्तो हुन्छ भने मातापितालाई पनि भन्दा पनि गुरुवर्गलाई धेरै मेरो मिसले यसो भन्नुभएको कहाँ हुन्छ र आमाले भनेर कतिपय कुरा म आफै पढाउँदाखेरि बच्चाहरूलाई भन्दाखेरि चाहिँ म एउटा व्याकरणको कुरा केही अलिकति सानो गल्ती भएछ बाबु यो होइन त भन्दाखेरि होइन मेरो मिसले यही भन्नुभयो हेर्नुहोस् मातापिता भन्दा पनि गुरु गुरुमाप्रति बढी विश्वास बच्चाहरूको चाहिँ हुँदो रहेछ यो मैले आफैले अनुभव गरेको कुरा हो हेर्नुहोस् त त्यसैले गुरुवर्गले पनि एउटा आफ्नै सन्तति हुन् यिनीहरू भनेर सत्शिक्षा सत्ज्ञान चाहिँ सन्ततिलाई दिनैपर्छ अब पाठ्य पुस्तकमा भए पो गुरुवर्गले पनि दिने त एकछिन पाँच मिनट मात्रै पढाएर त भएन जसरी म पनि कलेजमा पढाउँदाखेरि पाँच मिनट चाहिँ मैले आफ्नो धर्म संस्कृति होइन चाडपर्वहरू जसरी ह्याप्पी बर्थडे भनेर मान्छौँ हामी त्यसमा हामीले अष्टचिरञ्जीलाई पूजा गर्दैनौँ हेर्नुहोस् हामी जुन अष्टचिरञ्जीहरू हुन्छ नि हामी जुन मोमबत्ती निभाउने हेर्नुहोस् मोमबत्ती कहिले पनि निभाउनु हुँदैन हामीले गलत हामीले त एउटा ज्ञानको प्रकाश दिने हो नि त जन्मदिनमा त अश्वत्थामा बलि व्यास हनुमानश्च विभीषण कृप परशुरामश्च सप्तैते चिरजीविन मार्कण्डेय यी अष्टचिरञ्जीवीलाई पूजा गर्नुपर्दछ
दियो कदापि निभाउनु हुँदैन, मोमबत्ती बालौँ तर मोमबत्तीलाई ननिभाउँ। त्यो त ज्ञानको ज्योति हो कि ज्ञानबाट हामीले विमुख गराउने आफ्ना सन्ततिलाई, हामी आफैले हामी आफै अभिभावकले त्यो केक ल्याउँछौँ, कहिले बनाएको केक, यहाँ कति अल्छी भयौँ क्या हामी, अहिले एकदम अल्छी पनि भयौँ, हामी घरमै आफैले बनाउँदैनौँ हामी। त्यही भएर त शारीरिक रोगले हामी ग्रस्त पनि त छौँ, श्रम गर्दैनौँ हामी। फेरि अहिले केक काट्ने जुन एकदमै व्यापक छ, मेरो विरोध होइन, तत्काल बनाउन पनि त लाउन सकिन्छ नि, त्यो कति दिनदेखि बनाएको भन्दा ल आजै बनाइदिनुहोस् भन्न पनि त सकिन्छौँ नि हामी, होइन होइन त्यो गरौँ। मोमबत्ती चाहिँ कदापि ननिभाउँ, मोमबत्ती बाल्नुपर्छ, यो हाम्रो संस्कृति हो। हामी जे काम गर्दा पनि दियो कलश गणेश स्थापना गर्छौँ, गर्दैनौँ। हेर्नुहोस् त बत्ती निभो कथम कदाचित, हावाले निभो भने पनि हामी ओहो अपशकुन पो हुने हो कि भनेर हामी त्रसित हुन्छौँ। अब बढिरहेको मोमबत्तीलाई फुफू गर्दै हामी निभाउँदछौँ, कति गलत। यो बाहिरी संस्कृति हो यो, हेर्नुहोस् बाहिरी यो विकृति हो यो संस्कृति मात्र, बाहिर पनि संस्कृतिहरू राम्रा छन् नि त, सबै बाहिरका संस्कृतिहरूमा विकृति नै छ भन्न मिल्दैन। विकास कति भएको छ हेर्नुहोस् त, बाहिर विदेशमा कामप्रति कति उत्तरदायी छन् उनीहरू, त्यसै अमेरिका भाव हो र, त्यसै बेलायत भाव हो र, हाम्रो जस्तो ठगठाग गर्ने प्रवृत्ति बाहिर विदेशमा छैन। हेर्नुहोस् त्यो प्रवृत्ति चाहिँ हामी भित्री हुँदैनौँ, भनेपछि त्यो देश एउटा जुन इक्जाम्पल बनेको छ होइन, उदाहरण जुन बनेको छ यो विश्वमा, त्यसको पछाडि विकासको पछाडि के छ भनेर त्यो राज चाहिँ हामीले त्यसलाई गर्नु पर्यो, न कि विभिन्न प्रकारका विकृतिहरू चाहिँ आफ्नो देशभित्र भयो भनौँ, हाम्रो धार्मिक सांस्कृतिक भित्राउनु भएन भएन। त्यहाँका राम्रा कुराहरू कसरी तिनीहरूले वनको विकास गरेका छन्, हेर्नु त अहिले ठुल्ठुला नदीहरू बनाइएका छन्, त्यो मान्छेले बनाएका हुन्, सानातिना पहाड बनाएका छन्, पहाड छैन हेर्नुहोस् त्यहाँ, नदी छैनन् तर मान्छेले आफैले बनाएको छ। वनको कस्तो विकास छ हेर्नु, सामुदायिक वनहरू छन् विदेशमा, त्यसप्रति चाहिँ हामी कसरी राष्ट्रको विकास भएछ, कति ती देशहरू, ती विकसित देशहरू कति स्वावलम्बी छन् हेर्नुहोस् त। हाम्रो त यो सुन फल्ने देश हो यो, यहाँ वनको देश भनिन्थ्यो नि हाम्रो, नेपालको धन हरियो वन नेपालको धन, त्यो त अहिले कागजमा सीमित भएको छ, कसरी त आज पानी, हामी काठमाडौँका बासिन्दाहरू काकाकुल भएका छौँ, पानी छैन। एकातिर हाम्रा हिम नदीहरू कहिले पनि, कोशी गण्डकी कर्णाली हाम्रा कहिले पनि सुक्दैन नि हेर्नुहोस् नदी, त्यसलाई हामी प्रशोधित गरेर हामीले समाजलाई बाँड्न सकेका छैनौँ। हामी त्यो राम्रा कुरा चाहिँ हामी लिँदैनौँ, यो समाजलाई परिवारलाई विखण्डन गर्ने कुराहरू चाहिँ हामीमा चाहिँ सहनशीलता छैन, होइन परिश्रमीपना चाहिँ हराउँदै गएको छ, राष्ट्रको निम्ति केही गरौँ भन्ने भावना चाहिँ हट्दै गएको छ। त्यो राम्रो कुरा चाहिँ हामीले लिनुपर्छ विदेशबाट, र विकृति चाहिँ कदापि हाम्रो परिवारमा समाजमा राष्ट्रमा चाहिँ भित्रिनु हुँदैन। भनेपछि समग्रमा हामीले नैतिक अनुशासन र आफ्नो जुन सामाजिक सांस्कृतिक महत्त्व छ त्यसलाई चाहिँ बुझ्नु पर्यो, बुझाउनु पर्यो। हामी अनुशासन, आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम, कारणम लभ्यते लक्ष्यम ज्ञानम मोक्षस्य कर्म, त सबैले अनुशासनमा बसेर कर्म गऱ्यौँ, आफ्नो धर्म सत्यको पालना गऱ्यौँ भने त परिवार समाज राष्ट्र सबैतिर त राम्रो नै राम्रो हुन्छ नि। हस् त, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्णलाई माघे संक्रान्तिमा हार्दिक मङ्गलमय शुभकामना दिँदै वाणी विसर्जन गर्छु, प्रणाम। दशमी आज हामीले कुराकानी गऱ्यौँ नेपालको प्रमुख पर्व मध्ये माघे सङ्क्रान्तिको बारेमा, यसको महिमा र वैज्ञानिक र सामाजिक महत्त्व के छ र समाजमा सांस्कृतिक महत्त्वहरू किन घटिरहेको छ, नयाँ पुस्तालाई सिकाउनु पर्ने पाठ के हो, आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रह्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ, म विनिता बिदा चाहन्छु, माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।